नेकपा एमालेबाट सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परेका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस पहिल्यै विपक्षमा थियो, अब एमाले समेत विपक्षमा पुगेपछि प्रचण्डको विपक्षमा 275 सिट रहेको प्रतिनिधि सभामा विपक्षमा 166 मत पुगेको छ। सरकारका पक्षमा नेकपा माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 21, जनता समाजवादी पार्टीको 7, नेकपा एकीकृत समाजवादीका 10 र जनमत पार्टीको 6 सिट रहेको छ। नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेता परिवर्तन भइसकेकाले प्रचण्डलाई मत दिने नदिने निश्चित छैन। तर उनले संविधानमा भएको प्रावधान अनुसार आफूले प्रतिनिधि सभाबाट विश्वासको मत लिने राजीनामा नदिने बताएका छन्। अर्थात् सफल हुन नसक्ने ढिपी गरिरहेका छन्। यो प्रचण्डको 30 दिन प्रधानमन्त्रीको कुर्सीमा बस्ने लोलुपत्ता मात्र हो। 17 असारबाट राजनीतिक रूपले बहुमत गुमाइसकेका प्रचण्डले झन्डै 2/3 बहुमत रहेका काङ्ग्रेस एमालेलाई रोक्न जुनसुकै हत्कण्डा अपनाए पनि सक्दैनन्, किनकि उनीहरूले लिखित सम्झौता गरिसकेका छन्। प्रतिनिधि सभाको अङ्कगणित काङ्ग्रेस एमालेको पक्षमा र प्रचण्डको विपक्षमा भएको स्पष्ट भइसकेको छ। यस्तो अवस्थामा नैतिकता देखाएर राजीनामा दिनुपर्नेमा विश्वासको मत लिन्छु भन्नु नेपाली उखान मुतेपछिको न्यानो मात्र हो। बहुमत गुमाइसकेपछि पनि सत्ता हस्तान्तरणमा केही दिन विलम्ब गर्न सक्लान्, तर रोक्न सक्दैनन्। प्रचण्डले बदलाको राजनीति गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता यात्रालाई केही दिन पर धकेल्न मात्रै सक्छन्। संवैधानिक रूपमा प्रचण्डले लम्ब्याउन सक्ने भनेको 30 दिन मात्र हो। अहिले नै नैतिकता देखाएर राजीनामा दिएमा उनको इमान बच्न सक्छ, केही मात्रामा भए पनि इज्जत रहन्थ्यो। 30 दिनको विश्वासको मत लिने बेलासम्म नै रहिरहे भने उनीसँग लाज पनि लजाउने छ, किनभने सफल नहुने जान्दा जान्दै पनि उनले जिद्दी गरिरहेका छन्। त्यत्तिकै राजीनामा गर्न गाह्रो भए 23 गतेका लागि आह्वान भएको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्छु भन्न सक्नुपर्ने हो। संसदीय अङ्कगणित हेर्ने हो भने उनको पार्टी तेस्रो ठूलो दल हो। प्रचण्डले यो पनि बुझ्न जरुरी रहेको छ, प्रतिनिधि सभाको पहिलो र दोस्रो पार्टीका सिट आफ्ना पार्टीका भन्दा दोब्बर धेरै छन्। उनी दुई दल मात्रै मिल्दा पनि झन्डै 2/3 छ। दुई दल मिलिसके रोक्न सकिन्न, तर उनले अशोभनीय हट देखाइरहेका छन्। कहिले एमाले त कहिले काङ्ग्रेस नेतृत्वको काँधमा चढेर प्रधानमन्त्री बनेका प्रचण्ड अहिले आफ्नै चालबाजीका कारण चिप्लिएका छन् र भन्दैछन् मेरो कार्यकालमा विकास र समृद्धि भएको छ, अब बिग्रिन्छ। अहिलेसम्म नभएको जात्रा उनले पछिल्लो पटक 7 जेठमा विश्वासको मत लिँदा गरेका थिए। प्रतिपक्षलाई मार्शल लगाएर विश्वासको मत लिने कार्य नेपालको संसदीय इतिहासमा सम्भवतः अहिलेसम्म नभएको कार्य हो। अन्य दलसँग तालमेल नगरे माओवादीको अवस्था नाजुक हुने बुझेका प्रचण्डले अहिले त सहज अवस्थामा सत्ता छाडेर पनि मिल्नको लागि बाटो राख्नुपर्ने हो। एक्लै निर्वाचनमा होमिनी हो भने अधिकांश माओवादीका उम्मेद्वारले जमानत जोगाउन नसक्ने अवस्था रहेको छ। भविष्यमा कसैसँग चुनावी तालमेल नगर्ने निर्णय काङ्ग्रेसले महासमिति बैठकबाट गरिसकेको छ। अन्य पार्टी त्यति जनमत भएका छैनन्। बाँकी तालमेल हुन सक्ने पार्टी एमाले थियो। अहिले प्रचण्डले एमालेलाई पनि कहिल्यै मन नफर्किने गरी चिढ्याउन खोजिरहेका छन्। यसले घाटा एमालेलाई भन्दा आगामी निर्वाचनमा माओवादीलाई हुने देखिन्छ। माओवादी एक्लै निर्वाचनमा होमिन सक्ने अवस्था छैन। नेकपा एकीकृत समाजवादीसँग तालमेल गरेर निर्वाचन गए भने पनि अरू नेताले त जित्ने परकै कुरा भयो, स्वयं प्रचण्डले पनि निर्वाचन जित्दैनन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीलाई फुटाएर सहकार्यको ढोका आफै बन्द गरिसकेका छन्। राष्ट्रपा 2084सम्म के हुने भन्ने अहिलेको झगडा हेर्दा दोधार छ। अहिले सत्ता सहकार्य गरे पनि काङ्ग्रेस एमालेबीच निर्वाचनमा तालमेल हुँदैन। एक्ला एक्लै निर्वाचनमा होमिने अहिले नै दुई दलबीच अनौपचारिक सहमति भएको छ। तसर्थ अहिले केही बाटो राखेर एमालेसँग मिल्न सक्ने आशालाई प्रचण्डले जीवित राख्नुपर्छ। अहिले नै ओलीलाई संविधानको धारा 76 को 3 मा धकेलेर प्रधानमन्त्री बन्न दिन्न भन्नेतर्फ लाग्नु महाभूल हुनेछ।